आजको स्थिति के छ यो एक दुई तीन दिन देखि अलिकति लक्षणहरु फेरि नकारात्मकतातिर जान खोजे हो कि यद्यपि स्थिति भयावह छैन तर भयावह हुन नपाओस् भनेर हुनभन्दा अगाडि नै हामीले ध्यान दिनुपर्दछ अहिले स्थिति भयावह छैन अहिले अस्तिको दिनको अघिल्लो दिन 77 थियो अस्तिको दिन 150 पुग्यो हिजो 188 पुग्यो आज कति पुग्छ अब 100 थाहा होला त्यो 100 भन्दा तल आइसकेको अथवा यो नियन्त्रण हुनुको दिनै पछि घट्दै गएको स्थितिबाट फेरि 77 150 पुग्ने 150 188 पुग्ने जुन लक्षण छ र भारतमा एकै दिन 50,000 दरले संक्रमित हुने अरू कतिपय देशहरूमा लकडाउनै युरोपका कतिपय देशले लकडाउनै गर्नुपर्ने स्थितितर्फ फेरि फर्किने र यसको अर्को अर्को जेनेरेसन चाहिँ अझ बढी खतरनाक ढङ्गले अर्कै प्रकृतिमा चाहिँ पैदा हुने जसको फेकिन छैन कि अहिले हिजो कोभिड-19 हेरेर तयार गरेको खोपले यो नयाँ के नाम भन्छ त्यसको त्यो त्यस प्रकारको भाइरसलाई चाहिँ काम गर्छै गर्दैन त्यो थाहा छैन अथवा यो एउटा एकपल्ट हामीले अलिकति कडाइकै साथ यसलाई नियन्त्रण गरेर निर्मूलन गर्नुपर्ने खोप लगाएर निर्मूलन खोप लगाउन भन्दा खोप लगाएर निर्मूलन हुन सजिलो छैन त्यो बच्चामा दिइने पोलियो जस्तो होइन त्यो चाहिँ औलो जस्तो पनि होइन त्यो बहुतै खतरनाक संक्रामक हो यो महामारीमा पनि यो महामारी त्यो फर्की फर्की आउने खालको महामारी त्यस कारण यसलाई पूर्ण रूपमा नियन्त्रण नगरेसम्म यसको खतरा भइरहन्छ त्यस कारण पूर्ण रूपमा नियन्त्रण गर्नका निम्ति एउटा त जेसुकै भने पनि सोसल डिस्टेन्सिङ सङ्क्रमण हुने स्थितिबाट बस्ने बचाउने सबभन्दा यसको ठुलो मेजर भनेको त्यो सङ्क्रमण हुने स्थिति नहोस् सङ्क्रमणबाट बस्ने र बचाउने यो काम हामीले गर्नु परेको छ आज सबभन्दा ठुलो कुरो सङ्क्रमणबाट बस्ने र बचाउने त्यसका लागि हामीले जुन तरिकाहरू अवलोकन गरिरहेका छौँ त्यो तरिका उपयुक्त छ हामी कहाँ अलिकति यसको असर कम पर्यो फेरि पनि कम पर्छ र कम बाहिर जस्तो अन्यत्र जस्तो यसलाई हामी सङ्क्रमित हुन दिँदैनौँ दिन हुँदैन विभिन्न तरिका यसमा आफ्नो अवलोकन गर्नुपर्छ हामीले रुल्स आदेशको पालना गर्नु हेल्थ प्रोटोकल जुन स्वास्थ्य मन्त्रालयले या सिसिएमसीले जारी गर्छ ती कुराहरू मान्नुपर्छ जुन नियमहरू भन्छ ती कुराहरू मान्नुपर्छ त्यसो गऱ्यौँ भने मात्रै हामी यसबाट जोगिन सक्छौँ हाम्रोमा अलिक कम हुनु हाम्रो देशमा यसको प्रभाव कम हुनु र सङ्क्रमित भइहाल्यो भने पनि त्यसलाई हामीले नियन्त्रण गर्न सक्नु भएपछि हाम्रो नीति हो मुख्य कुरा हामीले हाम्रो स्वास्थ्य नीतिकै मूल नीति भनेको निरोगी नेपाल भनेर भन्यो निरोगी नेपाल हाम्रो स्वास्थ्य नीतिको मूल नीति हो हामी अस्पताल त मान्छे अब बुढौतीमा जानै पर्ने हुन्छ ट्रमाको स्थिति आकस्मिक कारण दुर्घटना वा नेचुरल हिसाबले कहिले कहिले जानुपर्ने हुन्छ खास गरी महिलाहरूको प्रजननको स्थिति आदि इत्यादिका बेला जानै पर्ने हुन्छ अस्पताल आवश्यक छ तर नागरिक स्वस्थ रहनुपर्दछ स्वस्थ राख्नुपर्दछ अस्पताल भनेको एकदमै अपरिहार्य स्थिति या त बुढौती या त प्रजननको स्थिति या त ट्रमा यस्ता कुराहरूमा मात्रै जाने ठाउँ बनाउनुपर्छ
मेरे जस्तो आधा जिंदगी अस्पताल में बिताने गरी त्यस्तो बनाउने होइन। We'll be right back.